बिहानै उठेको सरकारले मेडल बाँडेछ। आफ्नो सरकार मेडल बाँडेछ धुमधाम। त्यो मेडल बाँड्दा पनि त्यो गाउँघरमा भनाइ छ नि, पारी चितुवा कराए वारी सिँगारी हराए। बिहानै उठेको सरकारले मेडल बाँडेछ। आफ्नो सरकार मेडल बाँडेछ धुमधाम। त्यो मेडल बाँड्दा पनि त्यो गाउँघरमा भनाइ छ नि, पारी चितुवा कराए वारी सिँगारी हराए। परिचर्चा अनि उहाँको गुणगान गाउनुपर्छ, संविधान जस्तै महत्त्व दिएर। तपाईँले अघि सुन्नुभयो ऋषि धमलाले बोल्दा, वास्तवमा यस कुरो जो हो त्यो कुरो वास्तवमा ऋषि धमलाले पस्कन जाने हुन्छ हेर्नु। मलाई लाग्छ उहाँले कुरो गर्ने, हिँड्दा हिँड्दै सबै कुरो गर्ने हेर्नु। अब अहिले पनि तपाईँले दलहरूले सम्झौता गरे, नेपाली काङ्ग्रेसले सम्झौता गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, सबै दलहरूले सम्झौता गरे। बहिष्कार गरेर गएका मधेसवादी दलहरू समेतले पनि सम्झौता गरे। परिणामस्वरूप अहिलेको संविधान बन्यो। अहिलेको संविधान हेर्नुहोस् त, ठ्याक्क वेस्टमिन्स्टर मोडेलको संसद छैन, हामी त्यसलाई सुधारिएको संसद भन्छौँ। 2 वर्ष अविश्वास ल्याउन पाइँदैन, एकदम स्थिर पार्लियामेन्ट भनेर त्यसमा विभिन्न तर्कहरू राखिएका छन्। त्यसैले विघटनको सन्दर्भमा खुबै प्रश्नहरू उठेका थिए। अघि रमन भाइले सोध्नुभयो नि, खै त्यसको रक्षाको लागि काम गरेको। अब रमन भाइले त सर्वोच्च अदालतमा बहस गर्नुभयो, तर आफ्नो पार्टीको मुद्दा हो, फिस चाहिँ पाउनुभयो कि भएन थाहा छैन। तर मैले आफ्नो पार्टीभित्र धुमधाम छलफल गरेँ। प्रधानमन्त्री अध्यक्ष कमरेड केपी ओलीसँग छलफल गरेँ। यो कानुनी रूपमा, राजनीतिक रूपमा, कुनै रूपमा पनि अहिले संसद विघटन ठिक हुँदैन। तर पार्टीभित्र त विभिन्न विचार हुन्छ नि, होइन र? हेर्नुहोस् त, विभिन्न कुरालाई लिएर हाम्रो रामचन्द्रजी शेरबहादुरजी छलफल गरे हुनुहुन्छ। तर पार्टी निर्वाचनमा गयो, विघटनमा गयो। सर्वोच्च अदालतले विघटनलाई सदर गरेन। त्यति बेला मैले विराटनगरको आमसभामा गएर पनि भाषण गरेको छु र भनेको छु, प्रधानमन्त्रीज्यू यो कारणले विघटनमा जानुभएको छ, उहाँलाई सर्वोच्च अदालतले विघटन सदर गर्छ भन्ने उहाँलाई विश्वास छ। मलाई चाहिँ प्रधानमन्त्रीमाथि 200% विश्वास छ। मैले विघटन बारेमा चाहिँ केही भनिनँ। प्रधानमन्त्रीप्रति विश्वास यो म चाहिँ लिम्बू आमाको छोरा भएकोले मेरो नेपाली त्यति बुझिँदैन कि के हो। यति प्रष्ट बोल्दा पनि भनिदिनु पर्यो भन्नुहुन्छ साथी। त्यति बेला विघटन सर्वोच्च अदालतमा मुद्दा प्रवेश गर्नुभन्दा अगाडि मैले एउटा कुरा बोलेको थिएँ, थुप्रै बोलेको थिएँ। त्यसमध्येको एउटा कुरा भाइरल भएको थियो। मैले भनेको थिएँ त्यति बेला पत्रकारहरूसँग यो छलफल गरेको मैले हो, पत्रकारहरूलाई मैले प्रशिक्षण दिएको हो।
मलाई अहिले पनि पढाउन खूब मनपर्छ। त्यसैले वकिल पढाउन म गइरहन्छु बेला बेलामा, विभिन्न कार्यक्रममा जान्छु र पत्रकारहरूसँग पनि प्रशिक्षण कार्यक्रममा भाग लिन्छु। धुलखेलमा मैले त्यो प्रशिक्षण कार्यक्रम गरेको थिएँ, त्यसमा म एकडेक हल्लिनँ। तर एउटा कुरा म तपाईँहरू समस्या राख्छु, हामीले संविधानमा एउटा कुरा लेखेका छौँ, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएपछि त्यो मुद्दालाई असर पर्ने गरेर बोल्नु हुँदैन। त्यो कुरा संविधानमा हामीले लेखेका छौँ। त्यही भएर त्यति बेला हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीजीहरू घाँटीमा प्लेकार्ड झुन्ड्याएर सर्वोच्च अदालतको अगाडि वी आर हियर, त्यो पनि अङ्ग्रेजीमा त। मैले एउटा कुरा छ, म फेरि यहाँ रामचन्द्रजीलाई देखेँ, मेरा साथीभाइहरूलाई देखेँ, अनि मलाई एकदम उत्साह जागेर एक दुईवटा कुरा त मैले राख्नै पर्यो भन्ने लाग्यो। अहिले देश बजेट होलिडे कति मिठो शब्द, तर बजेट ठप्प भन्छन्। किन त्यस्तो भयो? अघि संविधानको कुरा उठेको हुनाले यो म भन्दैछु, संविधानको कमी कमजोरी इत्यादि। म यहाँहरूसँग प्रष्ट शब्दमा भन्छु, मेरो सदा सर्वदाको अडान हो, संविधान बनाएको दिनदेखि अहिलेसम्मको अडान हो। त्यसैले मैले माथि कुर्सीबाट भने यसलाई कार्यान्वयन गर्ने हामी जिम्मेवार हौँ। संविधानले बुद्धि विवेक र क्षमता चाहिँ बाँड्दैन, हामीले देखाउनुपर्छ। मैले भारतका संविधान निर्माता अम्बेडकरलाई सम्झेर त्यो भनेको हुँ। अम्बेडकरलाई यसै गरेर संविधानको बारेमा यहाँ गल्ती भयो, यहाँ खराबी हो, यहाँ यस्तो भयो भनेर भन्दा अम्बेडकरले जवाफ दिएका थिए एकपटक, भारतको संविधानमा खराबी छैन, खराबी छ भने हामीमा छ। ठ्याक्कै मैले पनि यहाँनिर भने हामीले राम्रो संविधान बनाएका छौँ, समझदारीको दस्तावेज बनाएका छौँ, त्यसमा कमी कमजोरी छैन। तर त्यसलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्छ। 47 को संविधान थियो नि, संशोधनको कुरा उठ्दा कसले पो हो हामीले भनिपठायौँ 60 वर्षसम्म कमा र फुल स्टप, यसमा परिवर्तन हुँदैन। जनताले संशोधन होइन संविधान नै उल्टाइदिए। त्यसैले अहिले हामीले राम्रो गरेका छौँ, लचिलो संविधान बनाएको छौँ। जनताको मन जित्नुहोस्, जनताको मन जित्नुहोस्, संसदमा पुग्नुहोस्, के परिवर्तन गर्नुपर्छ परिवर्तन गर्नुहोस्। अब परिवर्तन गर्न, परिमार्जन गर्न सजिलो छ। आन्दोलन गर्नको लागि जनताकोमा गएर फेरि आन्दोलन गर्नु पर्दैन कुनै पनि परिवर्तनको लागि। अब जनताको मन जिते हुन्छ, आशीर्वाद लिए हुन्छ। यो ढङ्गले हामी यो संविधानलाई लिइरहेका छौँ। संविधानमा कमजोरी छैन, कमजोरी हामीमा छ। संविधानमा खराबी छैन, खराबी हामीमा छ। के छ त्यसको बारेमा छलफल गरौँ, सच्याउँ, अगाडि बढौँ। अझै एउटा कुरा चाहिँ मैले भन्नै पर्ने छ, त्यो रमन भाइलाई थाहा छैन। धेरै पछि थाहा पाएछन् साथीभाइहरूले, नेताहरूले। संविधानमा चाहिँ अब सबैले सबै त पढ्दैनन् नि। निर्वाचन हारेको मान्छे त्यो कार्यकालभरि, प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल हुन्छ, त्यो प्रतिनिधि सभाको चुनाव हार्यो भने त्यो कार्यकालभरि चुनाव हारेको मान्छे मन्त्री बन्न पाइँदैन। प्रष्ट छ, त्यो मान्छे छेकेकै हो। किनभने विगतमा हारेको मान्छेहरू मन्त्री भएको उदाहरणहरू आए, प्रधानमन्त्री भएको यस्ता कुराहरू आए। मैले भरे फेरि प्रधानमन्त्री भएको भन्दा आफ्नै मान्छे पर्ला कि भनेर तपाईँहरूले बुझिहाल्नुभयो नि। साथीहरू थपक्क बिर्सियो भनेर हामीले त्यो लेखेकै हो। त्यस कारणले गर्दाखेरि त्यो प्रष्ट उद्देश्यका साथ हामीले त्यो व्यवस्था राखेका छौँ। यस्ता धेरै अनुभवमा आधारित भएर संविधानको व्यवस्था गरेका छौँ। र अब अन्तिममा
मैले टुङ्ग्याएँ। यसलाई अनुभवमा आधारित भएर कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। यो संविधान अब सबैको लागि सर्वस्वीकार्य भयो, तर असन्तुष्टिहरू छन्। सर्वस्वीकार्य भयो तर असन्तुष्टिहरू छन्। त्यो असन्तुष्टिहरूलाई समय सापेक्ष परिमार्जन गर्दै अगाडि बढ्न पर्छ। जाँदा जाँदै अन्तिममा एउटा कुरा म जोड्छु। आज संविधान दिवसको दिनमा बिहानै उठेको सरकारले मेडल बाँडेछ। आफ्नो सरकार मेडल बाँडेछ धुमधाम। त्यो मेडल बाँड्दा पनि त्यो गाउँघरमा भनाइ छ नि, पारी चितुवा कराए वारी सिँगारी हराए। हिजो राति त पारी खोला पारी त चितुवा कराउँदै थियो। यसो बिहान उठेर हेरेको त खोरमा त सिँगारी खसी त छैन। पक्कै त्यो चितुवाले लगेछ भने जस्तै नि। त्यस्तै हुन्छ कि भनेर मैले साथीभाइहरूलाई यसो खुसुक्क सुझाव म छेउमा पनि कोट्याएर दिँदै थिएँ, भन्दै थिएँ। अहिले पनि यो अन्तिममा जाने बेलामा भन्दैछु। त्यो त गजब हो नि त। केपी ओली प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि मुद्दा पर्यो, केही भएन। मुद्दा पर्छ, मुद्दा परेपछि हार हुन्छ जित हुन्छ, त्यो पनि केही भएन। कहिले कतापट्टि कहिले कतापट्टि साथीभाइहरूले बहस गर्नुहुन्छ, त्यो पनि केही पनि भएन। त्यो हुन्छ। तर यो के भएको भनेको, हामी भनिरहेछौँ संसार मेची महाकाली सबैले भनिरहेछन् अहिलेको सरकार भनेको जनताबाट जितेर आएको होइन, जनादेशबाट होइन। जनादेशबाट आएको प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्ति गरेको सरकार। खैर त्यो पनि केही भएन। तर त्यो परमादेशको आदेश गर्ने न्यायाधीशज्यूहरू 5 जनाले मेडल पाउनु पर्यो। मुद्दा गर्ने साथीभाइहरूले मेडल पाउनु पर्यो। कोकोहरूले म साह्रै बिर्सिन्छु। त्यस कारणले गर्दाखेरि खालि मेरो के त आग्रह विनम्र हो भन्दा मलाई मेरा न्यायाधीशज्यूहरूमाथि विश्वास छ। मैले उहाँहरूमाथि प्रश्न उठाएको होइन। तर यसो गर्दा पारी चितुवा र वारी सिँगारी हराएको कुरा हुन्छ कि, उहाँहरूमाथि आरोप लाग्छ कि भनेर विनम्रतापूर्वक आग्रह गर्दैछु। अहिलेसम्म उहाँहरूलाई औँला उठाउन कसैले पाउँदैन। यो सरकारले थाहा नपाएर दिदियो होला। त्यसैले म तपाईहरुको कार्यक्रम मार्फत यो 5औं वार्षिकोत्सव जुन मनाइराख्नु भएको छ नि अघि, म ऋषि धमला मार्फत तपाईहरु मार्फत उहाँ 5 जना न्यायाधीशज्यूहरूलाई भन्न चाहन्छु, तपाईहरुको चाहिँ नाम त्यहाँनिर छ भने, बिहान त छ भन्ने सुनेको छु, तपाईहरुको नाम छ भने तपाईहरुले त्यो मेडल सारै विनम्रतापूर्वक अस्वीकार गरिदिनुहोस्। मेरो हार्दिक आग्रह छ। यति आग्रहका साथ म फेरि यो नेटवर्कलाई बधाई दिँदै, धन्यवाद दिँदै, शुभकामना दिँदै बिदा चाहन्छु। हवस्।